सय, ज्ञानबहादुर साथै विष्णुमाया थापा परिवार लेउबाट 2000, दाजु र भाइलाई उद्देश्य राखी राज घिमिरे किस्कौबाट 5000, चन्द्रा बस्नेत आउनामबाट 30,000, मातापितालाई उद्देश्य राखी कुमार लम्साल तफाम्मेबाट औषधिको लागि 2000, जगन्नाथ हिमा देवी पाण्डे लेउबाट 5000, कृष्ण थापा लेउबाट 1000, ठाकुर साथै राधिका रिमाल सिट्टामबाट 5000, मीना ढकाल सहपरिवार मिचिनाबाट 10,000, स्वर्गीय मातालाई उद्देश्य राखी मीना पन्थी लेउबाट 2000, मातापितालाई प्रमुख राखी गोमा रिमाल सिट्टामबाट 5000, राजु पारू राणा परिवार लेउबाट 5000, साबी खनाल डाण्डोगुबाट 20,000, फोत बहादुर लावर येबुबाट 1000, स्वर्गीय पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी लक्ष्मी घिमिरे नाउछोबाट बत्ती फूलको लागि 15,000, माता पितालाई उद्देश्य राखी टीकाराम आचार्य पाम्पी 5 माइलबाट 10,000, जयन्ती आले आउँदायाबाट भोजनको लागि 10,000, सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी मातालाई प्रमुख राखी देवी प्रसाद साथै रुकमा तिताल सपरिवार टम्बुबाट 1 दिनको दुधदान, स्वर्गीय ससुरा साथै श्रीमानलाई उद्देश्य राखी रोमा घिमिरे नाउछोबाट 5,000, स्वर्गीय भाइ सुनिल गिरीलाई उद्देश्य राखी गिरी टेलर बैंकबाट बत्तीको लागि 10,000, पूनम दाहाल पिउनेबाट 3,000 र अहिले 72 बारका योगीहरूबाट भोजनको लागि भनेर उठती दान 4,02,200 यो ध्यान शिविर अक्षय कोषमा हुनेछ। मंगलमार्ग बिहारका भन्ते प्रज्ञाश्रीबाट अक्षय कोषको लागि 3 लाख, सुमी पाण्डे युएसएबाट अक्षय कोषको लागि 3 लाख, स्याले ढखेमासारी अहिले स्याले ढखेमासारी मान्छेमा पार्वती ओली अहिले स्याले हुँदाखेरि ढखेमासारी गुरुमाबाट अक्षय कोषको लागि 3 लाख, साथै श्याम आचार्य बैंकबाट 500 बाट र संघ गिलानको लागि उसाइला ढनिला येबुबाट 5,000, अरुण पूनम प्रधान येबुबाट 1,000, गिरिबहादुर बस्नेत येबुबाट 2,000, मातालाई उद्देश्य राखी पितालाई प्रमुख राखी शारदा राधा गायत्री श्रेष्ठ पिउने मोजोप्यूबाट 20,000। यस प्रकारले सम्पूर्ण दानीदाताहरूले दान गरेको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौं। र आज 72 बारको दशाह मौखिक विपස්සना ध्यान शिविर आज 6औं दिन हुँदैछ। 6औं दिनको बेलुकाको देशनाको समय भइरहेको छ र देशनाको लहर सती पठानबाट अहिले समपधानमा आइरहेको छ। देशनाको लहर आए अनुसार योगीहरूले देशना गरेको देशनालाई बुझ्नु भएको छ, सबैले सम्झिन पनि सक्नु भएको छ र देशना अहिले अब समपधानमा आउँदैछ। योगीहरू अगाडिबाट भन्दै गयो पछिबाट भुल्दै गयो भयो भने चाहिँ त्यति कल्याण हुन्न है। राम्रो सम्झिन पनि कोसिस गर्नु होला। धर्म सुनेको बेलामा मनमा क्लेश नआओस्, विशेष उद्धत मन नहोस्। उद्धत भनेको प्यानो रहेछ नहोस्। एक ध्यान लगाएर
सुन्नुपर्छ। धर्म सुन्दाखेरि यो निसो मनस्यकार भएर सुन्नुपर्छ, सुन्दै मनन गर्दै। र देशनामा सुरुकमा उपमा उपमेयहरूले देशना गरेथे। ती उपमा उपमेयहरू नदीमा व्यापार लिएर गएको व्यापारीको उपमाहरू योगीहरू सम्झिनु भएको छ? नदी भन्ने के हो? अनमतग संसार। व्यापारी चाहिँ को हो? पृथक जन व्यक्ति। नाउ चाहिँ के हो? नाउ चाहिँ मन। जंगल चाहिँ शासन नभएको समय हो। अन्धकार चाहिँ रात्रिको अन्धकार चाहिँ के हो? 8 दूषित देश। र जहाज घाट या किस्ती घाट किनार चाहिँ के हो? निर्वाण। के हो? दिनमा अब किनार देख्यो, शहर देख्यो, जहाज घाट छ। जहाज घाट छ, अहिले नाउ दिनमा पनि पुगिरहेको छ, शहर पनि देखेको छ भनेदेखि अहिले तपाईँ हाम्रो यो नाउ बग्दै आएको, अनमतको संसारदेखि बग्दै आएको, कति जंगलको बाटोमा पर्यो, कति शहर आउँदा रात्रि भएको समय पर्यो, र कति शहर देख्दाखेरि पनि नाउ सम्हाल्न नसकेर कटेर गयो। अहिले पनि हाम्रो भाग्यवश दिनमा शहर भेटेको छ। अब यतिखेर किनार लगाउन कोसिस गर्ने भने किनार लगाउन सकिन्छ। यदि किनार लगाउन कोसिस गरिएन, आफ्नो मनलाई आफूले जित्न सकेन भने फेरि अबको शहर पनि छोडियो भनेदेखि फेरि आउने के छ? जंगल। के छ? जंगल। फेरि आउने जंगल छ। आउने अरिमेत्रीय बुद्ध उत्पत्ति हुने कहिले हो कहिले थाहा छैन। थाहा नभएकोले गर्दाखेरि अरिमेत्रीय बुद्धको शासन भेटिन्छ या भेटिन्न टुङ्गो छैन। यदि अरिमेत्रीय बुद्धको शासनमा हामी अन्धकारमा पर्यो भने, दूषित देशमा पर्यो भने भेटिन्छ त? भेटिँदैन। अरिमेत्रीय बुद्धको शासन पनि सकियो भने त्यहाँबाट उता आउने कल्प शून्य कल्प कति छन्। शहरै नदेखिने जंगलको बाटो मात्रै धेरै छन्। अनि आफूले अलिअलि यस्तो धर्म बुझेको कलिलो पारमी बीचमा शासन नभएको अवस्थामा पुग्दाखेरि त्यो कलिलो पारमीलाई जलमल गर्न पाइँदैन, जानिँदैन। अनि जलमल गर्न नपाएपछि त्यही भएको कलिलो भने के हुन्छ? डर लाग्दो छ कि छैन? र अहिलेको समय तपाईँ हाम्रो बहुमूल्य समय हो यो। र यो समयमा सती पठान आचरण गर्दाखेरि 4 प्रकारका समपधान लिएर आचरण गर्नुपर्छ। र अहिले समपधान देशनालाई उपकारी अग्रमहापण्डित मोगोक स्यारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक हुनुभएको भदन्त कुमार भन्तेजीको उपनिषदलाई शिरोधार्य गरिकन साथै लेडी स्यारको दिपनीको आधारबाट अहिले देशना भइरहेको छ। 37 बोधिपक्षीय देशना आज 4 प्रकारका समपधान। कति प्रकारका? समपधान भनेको अर्थ त मैले हिजो भनिसके नै। हिजो भने कि भनिन? सम्झिनु भएको छ? हरायो। कति दिन भयो भन्दाखेरि 6 दिन भन्दाखेरि त सबैको एक स्वरमा आउँछ। समपधान राम्रो प्रकारले के हो? कार्य सफलमा पुर्याउने भएको हुनाले समपधान। भूषम वहति दहति ति पधानम। समत एव पधानम
समपधानम भूसम अति तीव्र गतिले वहती पुर्याउँछ दहती भनेको नि पुर्याउँछ कार्य सफलमा पुर्याउँछ इति तस्मा त्यसलाई नै पधान भनिन्छ। सम्म भनेको राम्रो प्रकारले नै पुर्याउने भएको हुनाले समपधान। अब तपाईँ हामी किनार त देख्यो शहर त आयो अब यतिखेर राम्रो प्रकारले पुर्याउनमा कतिवटा अङ्ग छन् 4वटा अङ्ग होइन 4वटा अङ्गलाई समपधान 4वटा भनिन्छ। के भनिन्छ समपधान 4वटा। उपन्नानम अकुशलानम धम्मानम पहानाय वायमो अनुपन्नानम अकुशलानम धम्मानम अनुपादाय वायमो अनुपन्नानम कुशलानम धम्मानम उपादाय वायमो उपन्नानम कुशलानम धम्मानम भियो भावय वायमो भनेर यिनी 4 प्रकारका कुशलका 2 प्रकारका अकुशलका 2 प्रकारका। उपन्नानम अकुशलानम धम्मानम पहानाय वायमो अनुपन्नानम अकुशलानम धम्मानम अनुपादाय वायमो भनेर पहिला अकुशलका 2टा भन्छु। अहिले यो ठाउँमा उपन्न र अनुपन्न भनेर 2 प्रकारले बताइएको छ। अकुशललाई कति प्रकारले 2 प्रकारले। उपन्नानम अकुशलानम धम्मानम पहानाय वायमो भन्नाले उपन्नानम जो पहिले गरिसकेका अकुशलानम धम्मानम अकुशल धर्महरूलाई पहानाय ती सबैलाई पहान भनेको मेटाउन निभाउनको लागि वायमो कोसिस गर्नु। पहिला गरिसकेका अकुशलहरू सम्पूर्ण अकुशललाई निभाउनको लागि मेटाउनको लागि त्याग गर्नको लागि वायमो कोसिस गर्नु। अर्को अनुपन्नानम अकुशलानम धम्मानम अनुपादाय वायमो अनुपन्नानम भनेको अहिले उत्पत्ति नभइएको या नगरेका अकुशललाई अनुपादाय फेरि आफूमा नहुनको लागि ती अकुशल नहुनको लागि कहिले पनि नहुनको लागि वायमो कोसिस गर्नु। र यसलाई अलिकति फिजारेर भन्ने भने उपन्न र अनुपन्न अकुशल 2 प्रकारका। अकुशल कति प्रकारका तमोले सजिलै बुझ्ने गरी भन्ने भने यिनी 2टालाई सम्झिनुहोस् उपन्न र अनुपन्न भएको र नभएको। र भइसकेका भन्दाखेरि अहिले यही जन्ममा हिजो अस्तिदेखिबाट भएका पनि भइसकेका हुन् अघिल्लो जन्मका पनि भइसकेका हुन् र अनमतको संसारदेखि गरेका अकुशलहरू यिनी चाहिँ उपन्न अकुशल। के अकुशल उपन्न अकुशल भन्दाखेरि अनमतको संसारदेखिबाट अझै अहिलेसम्म गरिसकेका अकुशल जति सबै उपन्न अकुशल। हामीले अब अगाडिको दिनमा त पुगे छैन हामी भोलिको दिनमा पुगेको छ। भोलिको दिन कसले भेटेको छ कसैले भेटेको छैन। अब अनागतमा गरिने हुने अकुशलहरूलाई अब नहुनको लागि कोसिस गर्नु। यिनी 2 प्रकारका। र उपन्न अकुशल भन्नाले अतीत भन्दाखेरि अनमतको संसारदेखिका अकुशलहरू तपाईँ हाम्रा कति छन्। एकै जन्ममा गरेका अकुशलहरू पनि हाम्रा अनन्त हुन्छन् अनगन्ती हुन्छन् भने अतीतदेखिबाट गरेका अकुशलहरू कतिपय अकुशलले फल पनि दिइसकेका छन्। कतिपय अकुशलले फल दिन बाँकी रहिरहेका छन्। कतिपय अकुशलले प्रतिसन्धि नरकमा फल दिए प्रेतमा फल दिए पशुमा फल दिए फल दिइसकेका अकुशलहरू पनि छन्।
फल दिन बाँकी रहेका, फेरि अपाय दुर्गतिको फल दिन बाँकी रहेका अकुशलहरू पनि छन्। ती चाहिँ उपन्न अकुशल। यदि तपाईँ हामीमा अहिले कोसिस भएन भनेदेखि अझै पनि नरक प्रेत पशु असुरमा फल दिने कर्म गर्न पुगिन्छ कि पुगिन्न? पुगिन्छ। र अहिले गरिसकेका कर्महरूलाई पहानाय वायमो, गरिसकेका अकुशल जतिलाई सम्पूर्णलाई निभाउनको लागि, मेटाउनको लागि वायम कोसिस गर्नु। र हाम्रो भनाइले पाप कटाउने भन्ने छ नि त, होइन? हाम्रो भनाइले पाप कटाउने भन्ने छ। तर कतिपय त कोही कोही ठाउँमा कति सजिलै गएर नुहाइदे पाप काटिन्छ भन्ने पनि छ नि। यमामा त को नि भारततिर धेरै भेटिन्छ। भारततिर लौकिकको दिन गएर गंगा नदीमा स्नान गर्ने भने भएका पाप सबै पखालिन्छन् भनेर अझै पनि इन्डियामा गंगा नदीमा नुहाउँदाखेरि पुरा मन्त्र पढेर चाहिँ नुहाउने चलन छ। तर ती नुहाउने ठाउँमा हेर्ने भनेदेखि सबै धमिलिएको छ। लास जलाएर खरानी फ्याँक्ने ठाउँ पनि त्यही हो, भैँसी आएर पानीमा चोब्बिने ठाउँ पनि त्यही हो, मान्छेहरू चोखिन नुहाउने पनि त्यही हो। त्यो काशीमा तमहरू बुद्धगया जानुभयो भने वाराणसी पुग्नुहुन्छ। वाराणसी अब भगवानले पहिलो धर्म देशना गरेको ठाउँ, धर्मचक्र देशना गरेको ठाउँ। अनि त्यहाँबाट गंगा नदी घाटमा घुम्न जान्छु भन्ने भने त्यहाँ अब नाउँवालालाई अलिकति पैसा दिएर कति घाट घुम्ने त्यही अनुसारले घुमाइदिन्छन्। तिनी घाट जति घुम्न जाने भने घुम्न जाने भने बाटै भोरे त्यो लास बोकेर आएको चाहिँ देख्नुहुन्छ। अब त्यो वाराणसी मान्छे पनि अत्याचार धेरै भएको ठाउँ। अब एक दिनमा कति मर्छन्। लास एकनास लहर लाएर ल्याएका हुन्छन्। अनि जलाउने ठाउँ पनि कतिलाई समय जलाउने ठाउँ पनि जग्गा खाली नभएर लास पर राखेर पर्खिनुपर्छ। एउटालाई जलाउँदैछ, उता पनि जलाउँदैछ, त्यहाँ पल्तिर पनि जलाउँदैछ, जताततै। अनि आफूलाई जग्गा नहुँदाखेरि आफ्नो लास पर्खेर बस्न पर्ने हुन्छ। कसैले जलाउने दाउरा किन्न नसक्नाले अनि दाउरा किन्न सकेनन् भने त्यो लासमा ढुङ्गो बाँधेर अनि नाउँमा अलि परसम्म लगेर अनि छोडिदिन्छन् पानीभित्र। अनि त्यो पानीमा नुहाबार मुक्ति भइन्छ, पाप काटिन्छ भन्ने पनि छन्। हामीलाई तक पनि त्यहाँ नाउँमा घुम्न जाँदाखेरि हामीलाई पनि नुहाउनुहोस् पाप काटिन्छ भनेर त्यो नाउँवालाले म मन्त्र पढिदिन्छु गर्दै थिए। त्यो ठाउँ त्यस्तो छ। र कति सजिलै पाप काटिन्छ भन्ने छन्। तर अब पाप काटिने भन्ने कसरी काटिने हो त्यो कुरा त जान्न पर्यो कि परेन? अहिले यो ठाउँमा हेर्दाखेरि समपधान चावडामा गरिसकेका अकुशल भन्नाले पाप कर्महरू, गरिसकेका पाप कर्महरू गरिसकेका भन्दाखेरि यो जन्म मात्रै होइन कि अनमतज्ञ संसारदेखिबाट तपाईँ हामीले कति गरिएको छ। ती सम्पूर्ण पाप कटाउनको लागि, निभाउनको लागि कोसिस गर्नु। एउटा नगरेका पाप अब उपरान्त कुनै पाप नहुनको लागि, अब उपरान्तको समय कुनै पाप नहुनको लागि, अब उपरान्त भन्नाले अहिले यो जन्मभरि अर्को जन्म पनि कुनै जन्म पनि अब ती पाप नहुनको लागि प्रयास गर्नु। दुई प्रकारका। र यी दुई प्रकारकामा अब गरिसकेका पाप कटाउने उपाय के छ त्यो त जान्नु पर्यो नि। पर्यो कि परेन? योगीहरू र अहिले सुन्दाखेरि चाहिँ राम्रो ज्ञान लगाएर भित्रबाट छर्लङ्ग बुझ्ने गरी सुन्नुहोस् है। नभए ती सम्पूर्ण ती कर्म जति पाप जति हामीले भोग्ने हो भने कहिले सकिन्छ? कहिले पनि सकिँदैन। भोगेर कहिले पनि सकिँदैन। एकै जन्ममा त अनन्त हुन्छन् पापहरू। अब एउटा पापले फल दिएर एकपालि नरकमा फल दियो भने एउटै जन्ममा गरेका पाप करोडौं अरबौं अनन्त अनगन्ती हुन्छन्। एउटा कर्मले नरकमा फल दियो, कति हजार वर्ष कति लाख वर्ष फल दियो भने अनि बल्ल अर्को कर्मको पालो आउँछ।
अनि त्यस्ता पाप पनि जन्मै पछि गरेर आएका पाप कति छन्। मनुष्यमा गरेका पापहरू, पशुबाट गरेका पापहरू, कर्म त जसले गरे पनि फल त भोग्नु पर्छ कि पर्दैन? बिउ जसले रोपे पनि रोपे अनुसारले बुटो त उम्रिन्छ नि। जानी जानी रोपे पनि उम्रिन्छ, नजानिकन रोपे पनि, अनजानमा रोपियो भने पनि के हुन्छ? उम्रिन्छ। कर्म भन्ने कुरा जसले गरे पनि, या मनुष्यले या पशुले गरे पनि कर्म त कर्म बनिरहेकै हुन्छ। र अनमतको संसारदेखिका ती पापहरू सबै हामीले भोगेर ती पापहरू तिरेर सकिन्छ भन्ने छ त? तर भगवानले उपाय बताउनु भएको छ। गरिसकेका पापहरू सम्पूर्ण निभाउनको लागि प्रयास गर्नु। अब ती गरिसकेका पापहरू सम्पूर्ण निभाउनको लागि प्रयास गर्नु भन्दाखेरि अब ती पापहरू कहाँ छन् पहिला त्यो खोज्न पर्यो नि त। निभाउने त हो, ती पाप कटाउन त हामीलाई जरुरत छ कि छैन? पाप कटाउन त जरुरत छ। तर ती पाप जति सबै कहाँ छन् त? अहिले गरेका पापहरू, पहिला पहिला गरेका पापहरू, पहिला पहिला जन्ममा कति जन्म अगाडिका पापहरू कहाँ छन् त भन्दाखेरि यही नामरूपकै लहरमा छन्। यही वैपाक खण्ड नै प्रमुख हो। यही नामरूपकै लहरमा चलिरहेका छन्। त्यसको शक्ति स्वरूप यही नामरूपकै लहरमा भइरहेका छन्। र अब फल दिँदाखेरि पनि उसको समय आउँदाखेरि यही लहरको आधारबाट नै यसले फल दिँदै जाने हो। जस्तै कि एउटा उपमा लिने भने, त्यो चाहिँ मैले विचार गरेको नि एउटा उपमा। हामीले पहिला पहिला सुनेका कुरा, देखेका कुरा, पढेका कुरा, सानामा भएका कुरा कहिलेकाहीँ सम्झना आउँछ कि आउँदैन? कहिलेकाहीँ सम्झना आउँछ तिनी कुरालाई। तर त्यतिखेर भएको थियो, अहिले भएको हो त? त्यतिखेर भएको थियो, अहिले कति वर्षमा पनि सम्झना आउँछ। गर्दाखेरि कति वर्षमा सम्झना आउँछ भन्दाखेरि त्यतिखेर भएको त्यतिखेरै सकियो नि। सकियो कि सकिएन? सकियो नि। तर त्यसको तो संज्ञा शक्ति, सम्झिने शक्तिले यो यही नामरूपको लहरमा त्यसको शक्ति स्वरूप उपकार गरिरहेको हुन्छ। फेरि कारण यहाँ जुट्ने बित्तिकै सम्झना आउँछ। कारण नजुटिकन आउँदैन। त्यस्तै एउटा वृक्षमा एउटा केही बुटो रोप्यो भनेदेखि, अब आँपको बुटो, कटहरको बुटो रोप्यो भनेपछि एउटा दानो रोपिन्छ। रोप्दाखेरि बुटो ठुलो भयो। अब ठुलो भएर त्यसको समयमा फल्छ कि फल्दैन? त्यसको समयमा फल्छ। त्यसो हुँदा अब त्यो कटहर फल्ने शक्ति त्यो बुटामा छ कि छैन? कटहर फल्ने शक्ति त्यो बुटामा छ। कहाँ छ त भन्ने भने त्यो बुटैभरि फैलेको छ शक्ति। जरामा छ भनेर जराबाट मात्रै उत्पत्ति हुने होइन नि त, बुटैभरि फैलेको छ। अनि त्यसको समय पर्दाखेरि सबैतिरबाट फल्छ। त्यस्तै अब जस्तै बिउको शक्ति बुटाभरि फैलिन्छ। जुन बिउ त रोपेको बिउ त खन्ने भने छ त? आफूले रोप्यो, बुटो उम्रिँदाखेरि बिउ त छैन नि। तर के रहेको छ भन्दा शक्ति मात्रै रहेको छ, उसको ताटी दबाव मात्रै रहेको छ। हो, त्यो बिउको शक्ति स्वरूप वृक्षमा फैलिरहेको हुन्छ। समय पर्दा फल्छ। अब फल्यो, फल खाइयो, अब त्यो शक्ति सकियो त भन्दा सकिएको छैन। किन? त्यो बुटाको आयु सकिएकै छैन। फल खाए तापनि त्यसको शक्ति स्वरूप त्यो बुटामा उपकार गरिरहेको हुन्छ। अनि फेरि समय पर्दा फल फल्छ। त्यस्तै तपाईँ हामीले गरेका कर्महरू पनि, कर्म त गरियो, त्यतिखेर गरियो, सकियो। तर त्यसको शक्ति स्वरूप यही नामरूपकै लहरमा आइरहेको हुन्छ। समय पर्दा बल्ल फल दिन्छ। जतिखेर पाए उतिखेर फल दिने पनि होइन। समय पर्दा फल दिन्छ। अनि समय पर्दा फल दिन्छ भन्दाखेरि अब यही नामरूपकै लहरमा छ त्यो। अनि नामरूपकै लहरमा भएको हुँदाखेरि यसलाई सम्पूर्ण मेटाउन कसरी मेटाउने? अब मेटाउन प्रयास गर्नु भन्नुभएको छ भगवानले।
गरिसकेका पाप कर्म जति अकुशल जति सम्पूर्ण मेटाउनलाई प्रयास गर्नु। भन्दा कसरी मेटाउने त? नामरूपको लहरमा कसरी छ भन्दाखेरि सम्पूर्ण पाप जति, सम्पूर्ण गरिसकेका अकुशलहरू, 4 उपायमा फल दिने कर्म जति सबै सत्काय दृष्टिको आधारमा आएर फैलिरहेका हुन्छन्। के को आधार? सत्काय दृष्टिको आधारमा सबै फैलिरहेका हुन्छन् अकुशलहरू। यदि सत्काय दृष्टि छैन भने ती अकुशल पनि छैनन्। सत्काय दृष्टिको आडमा मात्रै फैलेका हुन्छन्। भइसकेका अकुशल जति पनि सत्काय दृष्टिको आडमा छन्। हुनेवाला गरिने अकुशल पनि सत्काय दृष्टिकै आधारले गरिन्छ। नरकमा, प्रेतमा, पशुमा फल दिने कर्महरू सत्काय दृष्टिकै आधारबाट गरिन्छ। गरिसकेका कर्महरू पनि सत्काय दृष्टिकै आधारमा फल दिन्छन्। यो सत्काय दृष्टि चाहिँ छैन भनेदेखि, सत्काय दृष्टि हरायो भन्ने बित्तिकै सत्काय दृष्टिको आधारमा भएका कर्म जति रहन्छन् त, सत्काय दृष्टिको आधारमा भएका कर्म जति सबै मासेर जान्छन्, निभेर जान्छन्। एउटो बाँकी नरहिकन टाकटुकै निभेर जान्छन्। हो त्यसैलाई भनेको क्षीणम पुराणम नवनत्ति सम्भवम। अलि अस्ति मैले भनेको थिएँ नि, सत्काय दृष्टिको आधारमा यिनी चाहिँ 4 उपायमा फल दिने कर्म नि पाप कर्महरू। बुझ्नुभयो नि? पुण्यलाई भनेको हो त, कुनै कर्मलाई भनेको पाप कर्म। अनि पाप कर्ममा पनि प्रतिसन्धि फल दिने पाप कर्म जति सत्काय दृष्टिको आधारमा भइरहेका हुन्छन्। बुझ्नुभयो नि? प्रतिसन्धि भनेको नयाँ जन्म खडा गर्न सक्ने पाप कर्म, या नरकको जन्म बनाउन सक्ने पाप कर्म, प्रेतको जन्म, पशुको जन्म, असुरको जन्म हो। यो नयाँ भव खडा गर्ने पहिला पहिला गरिसकेका पापहरू पनि सत्काय दृष्टिकै आधारमा हुन्छन्। सत्काय दृष्टिकै आधारबाट फल दिन्छन्। फेरि नयाँ हुनेवाला पाप पनि सत्काय दृष्टिकै आधारबाट हुन्छन्। भने एउटा सत्काय दृष्टि हटाउन सकियो भने, एउटा सत्काय दृष्टि निभाइदिने भने पहिला पहिलाका नरक, प्रेत, पशु, असुरमा फल दिने कर्म जति पनि सबै मासे। नयाँ फेरि अपायमा फल दिने कर्म पनि अब बन्दैनन्। किन? सत्काय दृष्टिको आडले मात्रै अपायमा फल दिने कर्म बन्ने हो नि त। सत्काय दृष्टिको आड छैन भने फल दिने हुन्छ त? अपायमा फल दिने कर्म हुँदैनन्। भन्दाखेरि हामीले गरिसकेका अकुशललाई पहानाय वायमो, पहान हटाउनको लागि, निभाउनको लागि, मेटाउनको लागि कोसिस गर्नु भन्दाखेरि सत्काय दृष्टि मेटाउन कोसिस गर्दै पास भइहाल्छ। ती सबै अकुशल के गरिएको छ र के अकुशल निभाउन कोसिस गर्ने भन्न परेन? पर्यो त? परेन। तिथिहरूले पो राजगृहमा दिनमा गर्मीको समयमा घाममा निस्केर चाहिँ घाम तापेर, चर्का घाम तापेर कसैले एउटो खुट्टो टेकेर एउटो खुट्टो उचालेर घामलाई हेरेर तर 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 पसिना तप तप चोइरहेको हुन्छ। त्यसरी घामलाई शरीर डढाएर आचरण गरेका भगवानले गएर ती तिथिहरूलाई सोध्नुहुन्छ, हे तिथि हो, तिमीहरूले यस्तो कठोर आचरण गरेका छौ, यो शरीरलाई घाममा डढाएर आचरण गरेका छौ। अहिले यहाँ शीतल ठाउँ पनि छन्, धेरै ठाउँमा छन्। कुनै रुख वृक्षको मुनि शीतलमा बसे पनि हुन्थ्यो। अनि यो घाममा डढाएर आचरण किन गरेका यसरी भनेर सोध्नुभयो। पाप कटाउन। तिथिहरूले के गर्नु अरे? पाप कटाउन। पहिला कतिपय निगण्ठ नाटपुत्रका पार्टीहरूले पाप कटाउनलाई टन्टपुरे घाममा घाम तापेर, कसैले पञ्चाङ्गी तापेर कटाउने गर्थे। अनि कसैले चाहिँ पानीमा चोबेर पाप कटाउने गर्थे। कुनै कुनै सम्प्रदायमा पानीमा चोबेर, पानी घाँटी घाँटीसम्म पानीमा यसरी गाडिएर
जाडो महिनामा चिसो पानीमा गाडिएर पाप कटाउने भन्थे। अनि भगवानले उनलाई सोध्नुभयो तीर्थहरूलाई, हो यस प्रकारले पाप कटाउनलाई आचरण गरेका कति भयो भन्दा कसैका 30 वर्ष भयो, कसैलाई 40 वर्ष भयो, कसैको बल्ल 10 वर्ष भयो, आफआफ्नो भन्छन्। अनि अच्छा यो पाप कटाउन 30 वर्ष भयो पाप कटाउन थालेका भनेदेखि तिम्रा पहिलाका पाप कति थिए सोध्नुभयो। त्यो त जान्दैनन्। त्यसो भए कति थिए भन्ने जानेनौ भने पनि अहिले 20 वर्ष 30 वर्षसम्म यसरी कठोर आचरण गरेर पाप कति चाहिँ काटिसक्यो भनेर सोध्नुभयो। अब कति काटिसक्यो अनुमान छ त? कति काटिसक्यो त्यो पनि थाहा छैन। अनि कतिसम्म तिम्रो घाम ताप्दै गएर चाहिँ त्यो पाप जति सबै जलेर सकिन्छ भनेर सोध्नुभयो। त्यो पनि थाहा छैन। अन्धकारमा बाण हान्ने जस्तो तिम्रो रत्तिम खित्तम सरायथा, रात्रिमा हानेको बाण कहाँ पुग्छ टुङ्गो छैन। तिम्रो पनि अन्धकारको बाटोबाट आचरण गरेका छौ। आफूले गरेको सही हो कि होइन भन्ने विवेक ज्ञान पनि छैन। सही प्रकारले पाप काटिने हो कि होइन भन्ने विवेक ज्ञान पनि छैन। पाप भन्ने के हो कस्तो हो भन्ने थाहा पनि छैन। कस्तो प्रकारले पाप भइरहेको छ भन्ने पनि थाहा छैन। कसरी काटिने भन्ने पनि थाहा छैन। अन्धविश्वासको आचरण गरेका छौ भगवानले। नजान्दाखेरि त अन्धविश्वासको आचरण हुन्छ कि हुन्न? जानिएन भने तपाईँ हाम्रो पनि कस्तो आचरण हुन्छ? अन्धविश्वासको आचरण हामीले कति गरेर आइयो हो। यो अन्धविश्वासको आचरण सही कुरा नजानिकन अन्धविश्वासको आचरण गरिएको चाहिँ तपाईँ हामी अहिले किस्तीबाट हेर्ने भने त्यो चाहिँ कुन ठाउँको हो? त्यो चाहिँ 8 दूषित देश के को हो? 8 दूषित देश। दूषित देशमा अन्धकारमा छौं। दूषित देशमा मिथ्या दृष्टि भन्ने छ कि छैन? मिथ्या दृष्टि आचरण कति गरियो। भगवान उत्पत्ति भए पनि आचरण दूषित देशकै आचरण भइरहेको छ। र भगवानले ती व्यक्तिहरूलाई तिमीहरूले सही आचरण पनि जानेका छैनौ। कस्तो पाप भन्ने पनि जाने छैनौ। पाप कति छ भन्ने पनि जाने छैनौ। कति काट्यो भन्ने पनि जाने छैनौ। कहिले काटेर सकिन्छ भन्ने पनि जाने छैनौ। केही नजानिकन अन्धकारमा अन्धविश्वासले यसरी दुःख गरिरहेका रहेछौ। तिमीलाई दुःख मात्रै हुन्छ भन्दा उल्टै ए गौतम दुःख नगरी कसलाई सुख मिल्छ र? उल्टै भगवानलाई दुःख नगरी कसलाई सुख मिल्छ र? कसरी हो पाप कटाउने? कसरी चाहिँ सम्पूर्ण पहिलाका पापहरू कटेर जान्छन् भनेर सोध्ने त कथा हो कथा। उल्टै भगवानलाई दुःख नगरी कसलाई सुख मिल्छ र भन्दै उल्टै भगवान भन्दा पनि जान्ने भइदिएका हुन्छन् नि त। हुन्छन् कि हुन्छन्? हुन्छन्। र अहिले त तपाईँ हामीले गरेका पापहरू त अनगन्ती छन्। मैले अस्ति पापको बारेमा भने नि। पाप भन्ने के हो? लोभ भन्ने पाप हो, द्वेष पाप हो, मोह पाप हो। यिनी क्लेशहरू जति के हो? पाप। क्लेशहरू पाप हो भन्दा हामीलाई पाप लागेको छ कि छैन भन्ने कुरा आफ्नै मनलाई सोध्नुहोस्। मनमा लोभ छ भने पाप भइरहेछ। मनमा द्वेष छ भने पाप भइरहेछ। मोह छ भने पाप भइरहेछ। र मनमा यिनी क्लेश छैन भने पाप छैन। र अब यी सम्पूर्ण पाप कर्महरू त्यतिखेर कर्म गरियो, गरेर सक्यो। सके तापनि त्यसको अब कर्मको फल दिने शक्ति स्वरूपमा नामरूपको लहरमा छ। अब त्यसले फल दिनको लागि पनि के को आधारमा दिन्छ भन्दा सत्काय दृष्टिको आधारबाट हो। पापले फल दिनलाई के को आधारबाट हो? यी सम्पूर्ण पाप जति सत्काय दृष्टिकै आधारबाट भएर आएका हुन्। सत्काय दृष्टिकै आधारमै फल दिन्छन्। हुँदाखेरि पनि सत्काय दृष्टिकै आधारबाट भएका हुन्। सत्काय दृष्टिकै आधारबाट फल दिन्छन्। सत्काय दृष्टि छैन भने पुराना पापहरू पनि सके। पुराना पाप भन्दाखेरि
यी बीचमा ओल्लाइटे भन्ने खाले होइन है, त्यो पवतीमा फल दिने पाप होइन नि, प्रतिसन्धि फल दिने पाप। बुझ्नुभयो नि, एउटा नयाँ भवलाई खडा गर्ने पाप। भव भइसकेको हुँदाखेरि अब विपाक त रह पएका अलिअलि रह पएका यिनी वटहरू त पछि लाग्छन् नि, ती वटहरू त पवतीमा शरीर छाउन्जेल फल दिने काम त उसको हो नि। तर अहिले भनिएको चाहिँ प्रतिसन्धि फल दिने कर्म जति। बुझ्नुभयो नि, प्रतिसन्धि नयाँ भव खडा गर्ने कर्म जति सबै के को आधारबाट गरिएको हुन्छ भन्दा सत्काय दृष्टि। अनि सत्काय दृष्टिको आधारबाट गरिएका भएको हुनाले सत्काय दृष्टिकै आधारमै छन् तिनी। जबसम्म यो मनमा सत्काय दृष्टि तपाईँ हामीमा रहिरहन्छ तबसम्म यिनी पाप जति यही नामरूपकै लहरमा भइरहेका हुन्छन्। फल दिनेले पहिला दिनेले दिए, दिन रहेका बाँकी रहिरहेका छन्, मौका आएका छन्। कहिले मौका पर्छ? अहिले त अब सुगतिको नामरूप चलेको हुँदाखेरि नरकमा फल दिने फलहरू दिन पाएको छैन नि त, छ त छैन। जब अन्तिम अवस्थामा पुग्यो भनेदेखि अनि त्यो बेलामा ती कर्महरूको समय आउँछ। त्यो बेलामा अन्तिम अवस्थामा नयाँ भव खडा गर्ने कर्मको समय आउँछ। र यही सत्काय दृष्टि मनमा छौन्जेल तिनी पापहरू पनि यसैको लहरमा चलिरहेका हुन्छन्। नम्बर 1 यसलाई चाहिँ नबिर्सिनु होला। योगीहरू सम्झिनुहुन्छ नि, के को आधारमा हुन्छन् अरे? अब सत्काय दृष्टिलाई म अलिकति भनी बताउँछु, किन भन्दा तपाईहरुलाई सत्काय दृष्टिको बारेमा पनि विशेष जान्न जरुरत छ। सत्काय, पहिला सत्कायलाई जान्नुहोस् अनि दृष्टिलाई जान्नुहोस्। सन्तो कायो सक्कायो, सन्तो कायो सक्कायो। सन्त सही रूपमा प्रष्ट रूपमा भइएको काय, कायलाई नै सत्काय भनिन्छ। हो यो प्रष्ट रूपमा भइएको काय चाहिँ के हो त भन्दा रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो। यो प्रष्ट रूपमा छ, सही रूपमा छ यो चाहिँ। र सही रूपमा भएकालाई सत्काय भनिन्छ। अब सही रूपमा नभएको चाहिँ के हो त भन्दा प्रज्ञप्ति। प्रज्ञप्ति सही रूपमा छ त? हात। अब तमलाई यहाँ अब सही रूपमा भएको र नभएको बताइदिन्छु। यसलाई के भन्ने हो? हात। यसलाई भनाइमा त हात भन्यो कि भनिएन? हात भन्यो हो। यो नङ निकालेर हेरौँ, नङ चाहिँ हात हो त? नङलाई हात भनेको होइन। यिनी रौँलाई हात भनेको हो त? रौँ पनि हात होइन। त्यसो हात भन्ने यो छालालाई चाहिँ हात भनेको, छालालाई पनि हात भनेको होइन। त्यसो भए हात भन्ने यो मासुलाई चाहिँ हात भनेको हो त? त्यसो यो मासुलाई पनि हात भनेको होइन। यो मासु पनि हात होइन भने नसालाई चाहिँ हात भनेको हो त? नसालाई पनि हात भनेको होइन। नसालाई पनि हात भनेको होइन भने यहाँको रगतलाई चाहिँ हात भनेको हो त? रगतलाई पनि हात भनेको होइन। रगतलाई पनि हात भनेको होइन भने हड्डीलाई चाहिँ हात भनेको एकुन्टा गर्दै टुक्राम त हात भन्ने छ हो। यसलाई चाहिँ सत्काय भनिँदैन, सत्काय होइन यो चाहिँ। बुझ्नुभयो नि? सत्काय भन्ने के हो त भन्दा सही रूपमा भएको चाहिँ सत्काय हो। सही रूपमा के छ भन्दा रूपखण्ड सही रूपमा छ हो। यो रूपखण्ड भन्ने बित्तिकै पृथ्वी, आँप, तेज, वायु यो रूपखण्ड हो। यो के खण्ड हो? रूपखण्ड हो। हो यो पृथ्वी, आँप, तेज, वायु यो स्वभाव सही रूपमा छ। सही रूपमा भएको हुनाले सत्काय भनिन्छ। सही रूपमा भएको हुनाले सत्काय हो। यो पृथ्वी, आँप, तेज, वायुलाई छोटकरिया भन्दाखेरि रूप के भनिन्छ? रूप भनिन्छ। किन रूप भन्यो त भन्दाखेरि रूपति नयाँ नयाँ परिवर्तन भइराख्ने भएको हुनाले रूप भनिएको। रूपति खो भिक्खो भए रूपम। भगवानले रूपम रूपम ती भन्ते उच्चति, किता उता नुखो भन्ते रूपम ती उच्चते। रूप रूप भनेर भन्छन् भगवान। कस्तालाई चाहिँ रूप भन्छन् भन्दा रूपति खो भिक्खो भए रूपम ती उच्चते। सीते नपे रूपति, उड्ने नपे रूपति, एक एक विरोधे नपे रूपति भनेर बताउनु भएको छ।
रूप भन्छन् भगवान, रूप भन्छन्। कस्तालाई रूप भन्छ भन्दा नयाँ नयाँ परिवर्तन भइराख्ने स्वभावलाई रूप भन्छ। जस्तै शीतेन, चिसोले गर्दाखेरि पनि नयाँ उत्पत्ति भएर आउँछ। अब जस्तै यहाँ ठोक्कियो, चिसो ठोक्कियो, ठोक्किने बित्तिकै यहाँ चिसो उत्पत्ति भयो कि भएन? अघि थियो त, अहिले ठोक्केको क्षणिकमा उत्पत्ति भएको हो। यो उत्पत्ति हुने स्वभाव हो, त्यो रूप हो। नयाँ नयाँ उत्पत्ति अहिले छोडिदिने बित्तिकै त्यो चिसो छ त, फेरि अर्को स्वभाव भयो कि भएन? र उड्ने तातोले गर्दा पनि परिवर्तन हुन्छ, चिसोले पनि परिवर्तन हुन्छ। एउटाको यो विरोध स्वभावले गर्दा परिवर्तन हुन्छ। विरोध स्वभाव सान्चेमेया कस्तो खाले सान्चेमे छ भन्दा पृथ्वी भन्ने बित्तिकै भारी पृथ्वी हुन्छ, हल्का पृथ्वी हुन्छ। भारी पृथ्वी पनि हुन्छ, हल्का पृथ्वी पनि हुन्छ। भारी पृथ्वी, हल्का पृथ्वी। अब योगीहरू ज्ञानले अनुमान लगाउँदाखेरि ध्यान बस्नेलाई कोही बेलामा भारी हुन्छ, कोही बेलामा हल्का पनि हुन्छ। हल्का भए पनि पृथ्वी नै हो, भारी पनि के हो? पृथ्वी नै हो। भारी, हल्का, कडा, नरम स्वभाव पृथ्वी। भारी र हल्का स्वभाव मिल्छ त? भारी र हल्का एउटो र एउटो विरोधी भयो। कडा र नरम पनि विरोधी भयो। जस्तै आँप, पानी। आँप बग्ने र जम्ने स्वभाव आँप हो। आँपको स्वभाव बग्ने स्वभाव पनि छ, जम्ने स्वभाव पनि छ। अहिले यहाँ हो, यो जम्ने स्वभाव चाहिँ के हो? आँप। जम्ने स्वभाव चाहिँ के हो? आँप हो। यो भारी चाहिँ के हो? पृथ्वी। अहिले यहाँ भइएको भारी स्वभाव चाहिँ पृथ्वी। अहिले अब तपाईँ हामीले सरलले भन्यो भने यो पानी, अहिले गिलासमा पानी छ कि छैन? हो, त्यो पानी केलाई भनेको भन्दा यो जम्ने स्वभावलाई चाहिँ गएर पानी भनेको। यसमा भएको यो गरुङ्गो चाहिँ पृथ्वी हो। यसमा भएको चिसो तातो चाहिँ तेज हो। पानी चिसो तातो हुन्छ त? हामीले भन्दा चिसो पानी, तातो पानी भनिन्छ। वास्तवमा शीत तेज, उड्न तेज हो। चिसो स्वभाव, तातो स्वभाव तेज हो। र यसमा भइएको घुच्याड्ने, अडाउने स्वभाव, अहिले यहाँ अडाउने स्वभाव छ कि छैन? घुच्याड्ने स्वभाव पनि, घुच्याड्ने अडाउने स्वभाव चाहिँ वायु हो। भन्दाखेरि यो पानी भन्नेमै 4 धातु पुरै छन्। भन्नुभयो नि, अहिले यसमा 4 धातु नै छन्। र अहिले यहाँ अडिने स्वभाव, जम्ने स्वभाव आँप हो। यहाँ बग्ने स्वभाव बगेको पनि के हो? आँप। र जम्ने र बग्ने मिल्छ त? यिनी विरोध छ। यो शरीरभरि पनि बग्ने र जम्नेको विरोध भइरहेको छ। भारी, हल्का, कडा, नरमको पनि विरोध भइरहेको छ। चिसो तातोको पनि विरोध भइरहेको छ। चिसो र तातो सान्जेमे भयो कि भएन? तेज हो। अनि घुचाड्ने र अडाउने वायु हो। घुचाड्ने र वायु हो। घुचाड्ने वायु छ, अडाउने वायु छ। अनि यिनी 4 धातु एकु पाद एकु निरोध धर्म हो। सँगै उत्पत्ति हुने र सँगै विनाश हुने धर्म। सँगै उत्पत्ति हुन्छन्, सँगै विनाश हुन्छन्। अहिले अब यहाँ यिनी टुक्री टुक्रा बनाए पनि पृथ्वी, अब तेज, वायु 4 धातु नै छन्। भन्नुभयो नि, अहिले जस्तै कि धुलो, मसिनो धुलो, रथारेणु भनिन्छ। जस्तै रथ हिँड्दाखेरि त्यतिखेर त अब रथको चालु थियो, मोटरसाइकलहरू थिएनन्। रथ हिँड्दाखेरि बाटोमा धुलो उड्छ कि उड्दैन? हो, त्यो उडेको धुलोको, अब उडेको धुलो यसो गर्ने भने त हातमा थुप्रो आउँछ नि, त्यसको एउटा मात्रै, त्यसलाई चाहिँ रथारेणु भन्छ। हेर्नुहोस् है, हो, त्यो एउटालाई टुक्राइदिउँ, 36 वटा टुक्रा बनाइदिउँ। अब यिनी आँखाले हेरेर त टुक्रिन्न नि, यिनी आँखाले त हुन्छ त? 36 वटा टुक्रा बनाइदिने भने अणु भयो। के भयो? अणु भयो। रथारेणुलाई 36 टुक्रा बनाइदिने भने एउटा टुक्रो अणु हो त। अनि हो, त्यो अणुलाई फेरि अझै 36 वटा टुक्रा बनाइदिनुहोस्।
अणुलाई फेरि 36 वटा टुक्रा भन्दा बनाइसाध्य छ त? हो, त्यो 36 वटा टुक्रा बनाइदिएको एउटा चाहिँ परमाणु हो। त्यो परमाणुमा पनि पृथ्वी, आप, तेज, वायु 4 धातु नै छन्। त्यसमा पृथ्वी पनि छ, आप पनि छ, तेज पनि छ, वायु पनि छ। अझ फिंजार्ने भने वर्ण, गन्ध, रस, ओज, अष्टकलाप छन्। र हो यो पृथ्वी, आप, तेज, वायु यिनी स्वभाव त तपाई हामीले नाम राखे पनि छँदैछ, नराखे पनि छँदैछ। अहिले यसलाई हामीले कटौरो भनिन्छ। अब यसलाई काट्दिने भने कटौरो भन्ने छ त? टुक्राइदिने बित्तिकै कटौरो भन्ने छैन। त्यसो त सही भएको कटौरो हो कि भनाइको मात्रै हो? सत्काय भनेको चाहिँ सही भएकालाई सत्काय भनिन्छ, भनाइलाई होइन। बुझ्नुभयो नि? सही भएकालाई सत्काय। अहिले अब जति नै टुक्राए पनि अहिले पनि पृथ्वी, आप, तेज, वायु छ कि छैन? टुक्राइदिँदो पनि पृथ्वी, आप, तेज, वायु छ कि छैन? धुलो बनाइदिँदो पनि हो। यो चाहिँ सही भएको चाहिँ कसैले बिगारेर हुँदैन हो। त्यो सही भएकालाई सत्काय भनिन्छ। सही के छ यहाँ भन्दाखेरि रूप खण्ड छ, वेदना खण्ड छ, संज्ञा खण्ड छ, संस्कार खण्ड छ, विज्ञान खण्ड छ। हो यो सत्काय। अहिले यहाँ पृथ्वी, आप, तेज, वायु यो रूप खण्ड पनि छ। दुःख सुखको अनुभूति गर्ने वेदना पनि छ कि छैन? अहिले दुःखले अनुभूति गर्ने, सुखले अनुभूति गर्ने वेदना सबैलाई थाहा छ कि छैन? प्रष्ट रूपमा छ कि छैन? प्रष्ट रूपमा छ। र सम्झिन सक्ने संज्ञा खण्ड पनि छ कि छैन? सम्झिने संज्ञा खण्ड हो। संज्ञा खण्डले सम्झेको, रूपले पनि सम्झिन सक्दैन, वेदनाले पनि सम्झिने काम के को भन्दा संज्ञा खण्डको भन्दा यहाँ अहिले यो नाम रूपमा सम्झिने खण्ड पनि छ कि छैन? संज्ञा खण्ड हो। त्यो सम्झिने खण्डलाई पनि बदली गरेर हुन्छ त? प्रष्ट रूपमा भएको हुनाले त्यसलाई भने के भनिन्छ? सत्काय। नयाँ नयाँ एउटा बिग्रेर एउटा हुनलाई बराबर उपकार गरिराख्ने संस्कार खण्ड पनि छ कि छैन? हो, यो संस्कार खण्ड पनि प्रष्ट रूपमा भएको हुनाले के भनिन्छ? सत्काय। जान्ने स्वभाव, अहिले यहाँ हरियो भएर जान्ने, अहिले यो देखिँदा कालो भएर जान्ने विज्ञान छ कि छैन? हो, त्यो जान्ने स्वभाव अरू हो कि विज्ञान खण्ड हो? विज्ञान खण्ड हो। यो विज्ञान खण्ड पनि प्रष्ट रूपमा छ कि छैन? हो, यो जान्ने विज्ञानलाई दुःख सुख अनुभूति गर्न लगाएर हुन्छ त? अनुभूति सिर्फ वेदनाले मात्रै गर्न सक्छ, सम्झिन संज्ञाले मात्रै सम्झिन सक्छ, नयाँ नयाँ उपकार गर्न संस्कार खण्डले मात्रै सक्छ, विज्ञान खण्डले जान्दिने काम मात्रै हो। रूपको त बन्ने बिग्रिने मात्रै हो। रूपको चाहिँ बन्ने बिग्रिने मात्रै हो। रूपमा अरू छैन। चिसो, तातो, दुख्ने, पोल्ने, चिलाउने, भारी, हल्का अनेक प्रकारको यहाँ बन्ने बिग्रिने भइराख्ने रूप हो। हो, त्यो बन्ने बिग्रिने भइराख्ने स्वभावलाई दुःखले या सुखले अनुभूति गरिरहेको वेदना हो। अहिले यहाँ एउटा जे उत्पत्ति भए पनि यिनी 5वटै खण्ड सँगै हुन्छन् नि, यो पनि नबिर्सिनु होला। दुःख सुखले अनुभूति गरिराखेको केले हो? अहिले अब यहाँ दुख्ने, पोल्ने, चिलाउने, भारी, हल्का, चिसो, तातो जति उत्पत्ति भइराख्छ त्यो अरू हो कि रूप खण्ड हो? हो, त्यो उत्पत्ति हुने शरीरमा प्रष्ट रूपमा छ कि छैन? हो, त्यो उत्पत्तिमा सुखले अनुभूति गर्ने, दुःखले अनुभूति गर्ने वेदना। अब दुख्यो भने दुःखले अनुभूति गरेको हुन्छ, शीतल भए सुखले अनुभूति गरेको हुन्छ, यदि मध्यम अवस्था छ भने उपेक्षाले अनुभूति गरिरहेको हुन्छ। हो, यो अनुभूति गर्ने स्वभाव पनि यहाँ प्रष्ट रूपमा छ कि छैन? अनि हो, यो बन्ने बिग्रिने भइराख्ने जुन रूपखण्ड भनिन्छ त्यो रूपखण्डलाई राम्रो ज्ञानले हेर्नुहोस् त म हो, मेरो हो त? म मेरो भन्ने नै छैन। अनि दुःख सुखले अनुभूति गरिराख्ने वेदना हो, त्यो दुःख सुख अनुभूति गरिराख्ने स्वभाव वेदना स्वभाव हो भने त्यो अनुभूति पनि मैले हो, मैले भोग गरेको हो, मलाई दुःख भएको छ, दुःख भएकोमा म छ त? अनि त्यो दुःख भएको मेरो हो त? भोग गरेको केले हो? वेदनाले।
ऊ पनि उसको स्वभाव, उसको कामै हो। दुःख भए दुःखले अनुभूति गर्छ, सुख भए सुखले अनुभूति गर्छ। दुःख भए दुःख भएकालाई सम्झिन्छ, सुख भए सुख भएकालाई सम्झिन्छ। सम्झिने संज्ञा खण्ड हो। के खण्ड हो? एउटो बिग्रेर फेरि नयाँ नयाँ उत्पत्ति हुनलाई उपकार गर्दिराख्ने संस्कार खण्ड। के खण्ड हो? संस्कार खण्ड। जस्तो छ दुखे दुखेकालाई जान्ने, चिलाए चिलाएकालाई जान्ने, जस्तो छ त्यस्तै जान्दिने विज्ञान खण्ड हो। यिनी पञ्चखण्डलाई सत्काय भनिन्छ। हो, यो पञ्चखण्डलाई सत्काय भनिन्छ। यो पञ्चखण्डमा गएर म, मेरो, मैले, फल्नु, फल्ने, सत्वा, प्राणी, स्त्री, पुरुष भनेर लिएको दृष्टि, त्यो चाहिँ के हो? सत्कायमा दृष्टि के दृष्टि भयो? सत्काय दृष्टि भयो भन्ने बित्तिकै अतीतमा गरेका पहिला पहिला देखेका पाप कर्महरू जति छन् केमा आएर जोडिएका हुन्छन्? योगीहरू बुझ्नुभयो नि? यिनी सबै पापहरू अब मौका हेरेर बसेका छन्। कहिले हो फल दिने? तपाईँ हामीलाई मौका हेरेर बसेका छन्। यो सत्काय दृष्टि जबसम्म यहाँ गढिरहेको हुन्छ, यी पाप जति चाहिँ सबै पर्खिरहेका छन्। यो सत्काय दृष्टि यहाँबाट जरो उक्काएर फेक्न सकिएन भनेदेखि अझै पापको फल भोग्न पर्ने कति हो कति। यदि यो सत्काय दृष्टि फट्टै यहाँबाट जरो मास्दिने बित्तिकै यिनी सबै आफै मरेर जान्छन्। यी कर्महरू सबै के भएर जान्छन्? योगीहरू सुन्दै जाँदाखेरि डरलाग्दोको साथमा फेरि रहर लाग्दो पनि छ कि छैन? ए पाप त कति गरिएथ्यो तापनि सत्काय दृष्टिको आधारमा रहेछन् सबै। एउटा सत्काय दृष्टि चाहिँ मेटाइदिने हो भने, निभाइदिने भने ती पाप जति सबै खरानी हुन्छन्। भने यो सत्काय दृष्टिलाई चाहिँ मैले कसै गरी पनि हटाएरै छोड्छु भनेर हिम्मत बढेर आउँछ कि आउँदैन? योगीहरू आएछ, हिम्मत बढेर आएको छ भने अब यो दृष्टि हटाउने बारेमा पनि मैले विशेष गरी भन्दै जान्छु। अनि दृष्टिमा पनि फेरि अलिकति दृष्टिलाई पनि अलिकति फिँजाएर भन्छु। अनुशय दृष्टि हुन्छ, परियुत्थान दृष्टि हुन्छ, वितिकम दृष्टि हुन्छ। तीन प्रकारको अनुशय, परियुत्थान, वितिकम। जस्तै तपाईमा रिस उठ्यो भन्दाखेरि रिसमा पनि अनुशय क्रोध हुन्छ, परियुत्थान क्रोध हुन्छ, वितिकम हुन्छ। र अनुशय, परियुत्थान, वितिकमलाई एउटा उदाहरण दिने भने जस्तै पहिला पहिला खोरी माचिस जान्नुहुन्छ नि? खोरी माचिस र माचिस भन्नाले नेपालको भनाइले सलाई, नेपालको भनाइले सलाई, त्यो पनि भन्नु पर्यो नि। अलि अस्ति नि त्यहाँ कोरियाबाट फोन आएको थियो, भन्दै चाहिँ कोही कोही म्याममा मिसाइदिनुहुन्छ, हामीलाई बुझ्नु अलि अप्ठ्यारो भयो भन्दै। उहाँ कोरियामा युट्युबबाट सुन्नुभयो अरे। र सलाईको काँटी, त्यो काँटीमा बारुद छ कि छैन? काँटीमा बारुद छ। र त्यो काँटी जब त्यो खोरीको उसमा गएर कोर्दिने बित्तिकै आगो उठ्छ कि उठ्दैन? काँटीमा आगो उठ्यो। हो, यो आगो उठेको चाहिँ परियुत्थान हो। के हो? परियुत्थान। त्यो काँटीको आगोबाट फेरि अरू चिजमा गएर सल्क्यो र हो, त्यो चिजबाट सारा फैलिँदै गयो भने घरहरू पनि अब जलाउन सक्छ कि सक्दैन? हो, त्यो बाहिर फैलेर जलाउन थालेको चाहिँ वितिकम। बाहिर फैलेर जलाउन थालेको चाहिँ के हो? जुन त्यो खोरीमा नकोर्दै त्यो काँटीमा भइएको बारुदमा आगो हुने शक्ति छ कि छैन? आगाको स्वभाव के हो? पोल्ने। तर त्यो बारुदलाई समाउँदा पोल्छ? पोल्दैन। किन भन्दा आगो हुने शक्ति मात्रै छ, आगो भइसकेको छैन। हो, त्यो अनुशय हो, त्यसलाई चाहिँ अनुशय भनिन्छ। त्यसलाई चाहिँ के भनिन्छ? यसो कोरेर त्यो काँटीमै मात्रै बलेको चाहिँ परियुत्थान हो।
त्यो काँटीबाट अरू अरू चीजमा फेरि सल्केर बाहिर फैलेर गएको चाहिँ वितिकम हो। त्यस्तै तपाईँ हामीमा अहिले अब यतिखेर धर्म सुन्दै हुनुहुन्छ भने धर्म मात्रै मनन गरिरहेको बेलामा योगीहरूमा रिस उठेको छ? यतिखेर रिस छ त? यतिखेर रिस छैन। वितिकम रिस पनि छैन। पर्युत्थान रिस पनि अनुसय चाहिँ छ। अब गएर त्यो सलाइमा कोर्दिन पर्यो। बुझ्नुभयो नि? हो त्यो रिस उठ्ने शब्द यहाँबाट तमलाई चित्त नबुझ्ने शब्द यसरी भनिदिने बित्तिकै के हुन्छ? कोर्दिने बित्तिकै उठ्यो कि उठेन? भित्रभित्र मनमा उठ्यो रिस, चित्त बुझेन। भित्र चित्त बुझेन, मनमा कुरा खेल्न थाल्यो। त्यहाँबाट अनेक चिताउन थाल्यो मनले, बाहिर निस्केको छैन। हो त्यो मनमा मात्रै फैलिरहेको चाहिँ पर्युत्थान। मनमा मात्रै फैलिरहेको चाहिँ के हो? अनि मनमा मात्रै फैलिराखेर अब खपि नसक्नु भयो भने अनि मुखबाट पनि निस्किन्छ कि निस्किन्न? अनि मुखबाट पनि निस्क्यो, हात पनि चल्न थाल्यो भनेदेखि वितिकम। भन्नुभयो नि? हात पनि बात पनि चल्न थालेपछि के भयो? हो त्यस्तै दिट्ठी पनि अहिले अब अनुसय हुन्छ। अनुसय दिट्ठी थाहा पाइँदैन, थाहा नपाउँदा नजानिदो हुन्छ। पर्युत्थान दिट्ठी भित्र चलिरहेको हुन्छ। वितिकम ओभर भएर आएको हुन्छ। अनि अहिले अब वितिकम भयो, पर्युत्थान भयो, अनुसय, यिनी 3 प्रकारकालाई केले हटाउने, कसरी हटाउने त भन्दाखेरि वितिकमलाई सिलले हटाउनु। वितिकमलाई केले हटाउनु? सिलले हटाउनु। सिलको काम के हो? काय वचन सुरक्षा गर्ने काम सिलको हो। सिलले कायलाई वचनलाई सुरक्षा गर्छ। काय वचन सुरक्षा भयो भने बाहिर पोखेर आयो त सिलले सुरक्षा गर्नु। पर्युत्थानलाई चाहिँ केले सुरक्षा गर्नु, केले हटाउनु भन्दा समाधिले। पर्युत्थानलाई चाहिँ केले हटाउनु? भित्र मनमा सताउने पर्युत्थानलाई चाहिँ समाधिले हटाउनु। अनुसयलाई समाधिले सक्दैन, सिलले पनि। अनुसयलाई प्रज्ञाले, अनुसयलाई केले हो? त्यसो भए यी सम्पूर्ण दृष्टि हटाउनको लागि सिल, समाधि, प्रज्ञा, यिनी 3टा चाहिन्छ। बुझ्नुभयो नि? के हो? सिल, समाधि, प्रज्ञा। र यसलाई एकैछिन यहाँ राखेर अगाडि समपतन मैले कतिवटा भने अरे? अब कतिवटा रहेका छन्? अझै 2टा रहेका छन्। अकुशलका 2टा भने। कुशलका अनुपन्नानम कुशलानम धम्मानम उपादाय वायमो। उपन्नानम कुशलानम धम्मानम भियो भावाय वायमो। यिनी 2टा। अनुपन्ना, यहाँ पनि अनुपन्ना र उपन्ना 2टा हान्ने। अनुपन्नानम कुशलानम धम्मानम उपादाय वायमो। नभएका कुशल धर्महरू, कुशल पुण्यहरू हुनको लागि कोसिस गर्नु। उपन्नानम भइसकेका कुशलहरूलाई अरे भइसकेका कुशलहरूलाई पहिला अब भइसकेका भन्दाखेरि योगीहरू के बुझ्न पर्यो भने अहिले भइसकेका पनि, पहिला भइसकेका पनि, पहिलाका जन्ममा भइसकेका पनि, अनन्त जन्म अगाडिदेखिका पनि भइसकेका कुशल पुण्य जतिलाई त्यसलाई के भन्छ? उपन्न कुशल भन्छ। के भन्छ? नभएका कुशललाई चाहिँ अनुपन्न कुशल। कुशलमा पनि उपन्न र अनुपन्न यिनी 2 प्रकारको सम्झिनु होला। उपन्न कुशल, अनुपन्न कुशल। अहिले अब नभएको कुशल भन्ने बित्तिकै पृथक जन्ममा स्रोतपन्न ज्ञानको कुशल भएको छैन। यो अनुपन्न कुशल हो। यो के हो? अनुपन्न कुशल हो। अब उपन्न कुशल भन्दाखेरि जस्तै अब तपाईँ हामीले पहिला जन्मदेखिबाट
कुशलहरू पनि धेरै प्रकारले गरेर आइएको छ। दानको कुशल पनि गरिएको छ, शील पनि पालन गरिएको छ, शासन बाहिर पनि शील छ। शासन बाहिर शील छ कि छैन? र शासन बाहिरको शील हो त्यो शील चाहिँ उपन्न कुशल। तपाईँ हामीले शील पालन गरिएको छ। जस्तै नित्यशील, गरुडधम्म, नित्यशील, पञ्चशील हामीले पालन गरिएको छ। अब पञ्चशील एउटा शील भाँच्यो, म फेरि शील पालन गर्छु भनेर मनमा लिने बित्तिकै फेरि पञ्चशीलमा आइहाल्नुहुन्छ। एउटा भाँच्यो भने पनि फेरि शील पालन गर्छु भन्ने बित्तिकै मनमा लिने बित्तिकै फेरि पञ्चशीलमा आइहाल्नुहुन्छ। गर्दाखेरि शील तपाईँ हामीले लौकिक शील पालन गरिएको थियो। लौकिक समाधि पनि भएको थियो। किन भन्दा हामी ब्रह्मलोक पनि कति पाली पुग्यो। एक पाली कल्प प्रलय हुँदाखेरि ब्रह्मलोक पुगिसकेको भइन्छ। भन्दाखेरि ब्रह्मलोक पनि पुगिएको छ, देवलोक पनि पुगिएको छ। शील हाम्रो लौकिक शील पालन भइरहेको छ। लोकोत्तर शील चाहिँ जबसम्म श्रोतपन्न ज्ञानमा पुगिन्न तबसम्ममा लोकोत्तर शील चाहिँ हुँदैन। हुन्छ त? लौकिक शील त पृथक जन्म हुने शील हो र उपन्न शील भन्दाखेरि लौकिक शीललाई भनिएको। लौकिक शील, उपन्न शील, लौकिक समाधि, उपन्न समाधि, यिनी चाहिँ उपन्न कुशलहरू। बुझ्नुभयो नि? उपन्नानम कुशलानम कसो हो? उपन्नानम कुशलानम धम्मानम भियो भावाय वायम हो। उत्पत्ति भइसकेका कुशल धर्महरूलाई भियो भावाय भनेको नियम हुने गरी वायम कोसिस गर्नु। नियम हुने गरी कोसिस गर्नु। नियम र अनियम दुई प्रकारको छ है। अनियम त्यो घरिघरि बिग्रिराख्नेलाई अनियम। नियम चाहिँ बलियो भएर अटल भएर बस्नेलाई नियम। भन्नुभयो नि? अहिले नियमशील, अनियमशील। अनियमशील पृथकजनशील, लौकिकशील र नियमशील आर्यको शील, लोकोत्तरशील। र पृथकजनको कुशल र आर्यको कुशल मिल्छ त? र पृथकजनको कुशललाई आर्य कुशल हुने गरी प्रयास गर्नु भनिएको। उपन्न र त्यहाँनिर अनुपन्न। र तपाईँ आइमा अतीतमा शील पालन गरियो, शील पनि पालन गरियो, फेरि बिग्रिँदाखेरि पनि बिग्रियो, पालन गर्दा पनि गरियो, बिग्रिँदा पनि बिग्रियो। समाधि पनि आचरण गरियो, भएको बेलामा भयो, बिग्रिँदाखेरि बिग्रियो। र अहिले पनि तपाईँ हामी यतिखेर शासन भेटेको बेलामा पञ्चशील, यो त अब नित्य धम्म गरुडधम्मशील, यो त सबैमा पालन हुन्छ कि हुन्न? अब यतिखेर शासन भेटेको बेलामा साँच्चै नै कोसिस गर्छु भन्ने मन भएको बेलामा भएको पञ्चशील चाहिँ अहिले लियो, एकछिनमा भाँच्यो भने फेरि लियो, त्यस्तो खाले बनाउनुहुन्छ? पञ्चशील त सधैँभरि पालन गर्ने शील। पञ्चशील चाहिँ कहिले नबिग्रिने गरी पालन गर्न प्रयास गर्नु होला। अब पञ्चशील धेरै पनि छैन, जम्मा 5 वटा हुन्। प्राण हत्या नगर्नु हो एउटा। प्राण हत्या नगरिकन बस्न सकिन्छ कि सकिन्न? प्राण हत्या गरेर केही फाइदा छ त? र प्राण हत्या नगरिकन बस्नु हो, पालन गर्न सजिलो छ कि अप्ठ्यारो छ? सजिलो छ। कुनै मच्छर, जुम्रा, भुसुना, लिखा, कमिला मार्न भएन। बुझ्नुभयो नि? जानी मार्न भएन। अब हिँड्दाखेरि त नदेखिकन टेकेर मर्ने त कति मर्छन् नि। प्राण हत्या भनेको आफूले आँखाले पनि देखेको हुनुपर्छ, प्राणी हो भनेर पनि आफूले जानेको हुनुपर्छ, अनि त्यसलाई मार्छु भन्ने चेतना पनि हुनुपर्छ, मार्न प्रयास गरेको पनि हुनुपर्छ, ऊ पनि मर्नुपर्छ। यिनी 5 वटा जुट्दा बल्ल पानति पाता कर्म हुन्छ। अब नदेखिकन झुक्केर मरेको त त्यस्ता त कति मर्छन् नि। र जानी प्राण हत्या गर्दिन भन्ने भने सधैँभरि पालन गर्न सकिन्छ कि सकिन्न? सबैले सकिन्छ नि? साधु साधु साधु
साधुताकार त गरे सकिन्छ त भन्नुभयो, पालन पनि गर्नुहुन्छ कि गर्नुहुन्न? पहिला साधुकार गरेर बल्ल सोध। अनि नम्बर 2 मा चोरी कर्म नगर्नु भन्ने हो। अदिनादानम, अदिन नादानम, अदिन कसैले नदिएकोलाई, न आदानम, नादानम लिन्न भनेपछि चोरी गर्दिन भनेको हो। यो चोरी गर्दिन भन्ने सिललाई पनि सधैँभरि पालन गर्न सकिन्छ कि सकिन्न? पालन गर्नुहुन्छ? साधु साधु साधु, दुईटा सिल भयो। अर्को कामेषु मिथ्याचारा। कामेषु मिथ्याचारा भनेको पर स्त्रीमा या पर पुरुषमा नराम्रो व्यवहार नगर्नु, पर स्त्रीमा पर पुरुषमा व्यभिचार कर्म नगर्नु। र हो यो नम्बर 3 को सिल पनि पालन गर्न सकिन्छ कि सकिन्न? सबैले पालन गर्नुहुन्छ? साधु साधु साधु, 3टा भयो। नम्बर 4 मा मुसावादा, झुटा वचन, कसैलाई ढाँट्ने ठग्ने वचनहरू। अब नढाँटिकन कसैलाई पनि नढाँटी नठगिकन तपाईँ हामीले सत्य वचन मात्रै बोलेर जीवन बिताउन सकिन्छ कि सकिन्न? तमोलाई अलिकति यसलाई घटाइदिने हो भने अलिकति घटाइदिन्छु। अब कोही कोही बेलामा मुखबाट फट्टै अलि धेरै पनि निस्किन जान्छ नि। कोही कोही बोल्दा बोल्दै बोलीको अलिकति ताका चढ्दै आएपछि 2-4 कुरा फाल्टु पनि बोल्न पुग्नुहुन्छ। र कसैलाई धोका नपर्ने खाले, जस्तै कि 15 जना भएर कतै भ्रमणमा जानुभयो, अनि त्यहाँबाट कतै हामी त आइमै, कति हुनुहुन्छ? हामी छौँ होला 20-25 जना। हुन चाहिँ कतिजना हो? 15 जना। 20-25 अलिकति बढाइयो कि बढाइएन? बढाइयो। तर उसलाई केही हानि छ? उसलाई केही नोक्सान भयो? हो मात्रै भने सकियो नि, कसैलाई हानि पुगेन। अब त्यतिको त त्यस्तो ठुलो पाप हुँदैन, बुझ्नुभयो नि। तर त्यतिको पनि सकेसम्म त नबोल्नु। नभए अलिकति बढाएर बोल्ने व्यक्ति फल्नाको बोल्यो भने अलिकति घटाएरै लिनुपर्छ भन्ने हुन्छ, मान्छेमा विश्वास कमजोर हुन्छ नि। तर त्यतिको कसैलाई धोका हुँदैन भने चाहिँ त्यति ठुलो दोष हुँदैन। यदि कसैले आएर मलाई घरमा दुःख परेर मलाई एकछिनलाई 2-4 दिनलाई 5 लाख जति दिनुस् न, मैले तपाईलाई 2-4 दिन भित्रैमा म दिन्छु भन्दै आए, तर ती व्यक्ति विश्वासिला व्यक्ति होइनन्, अरूलाई धोका दिँदै हिँडेका व्यक्ति हुन्। लगेपछि वापिस आउने होइन भने आफूलाई विश्वासै लागेन। विश्वास लागेन भने अब मानवता कर्तव्य अनुसारले दिन्न भन्न त अलिकति रुखो भयो कि भएन? दिन्न भन्नुहुन्छ त? दिन्न मैले भनेर कसैले पनि झट्टै भन्दैन। भात दिन हुन्थ्यो नि, अहिले फेरि यही बेलामा के भएको छ, हातमा मेरा पनि त्यति साह्रो छैनन्, पैसा हातमा छैनन् यतिखेर। नभए त तपाईँ हामीमा त्यति भनिराख्नु पनि पर्ने थिएन भनेर ठिक्क पारिदिनु भयो। विश्वास भएका व्यक्ति आयो भने चाहिँ, जुन व्यक्ति विश्वासिलो छ ती आयो भने कोही 5 लाख दिनुहोस् त एकछिन 2-4 दिनलाई भने पर लैजानुहोस् न, कहिले दिनुहुन्छ भने आउँदैन नि, लैजानुहोस् अझै चाहिए पनि लैजानुहोस् भन्नुहुन्छ। विश्वास भएकालाई हो भने। विश्वास नभएकालाई हो भने दिन सक्नुहुन्छ त? अनि दिन्न भन्नको गाह्रोले छैनन् भनेर टार्नुहुन्छ। र हो त्यसरी टार्नु भएको चाहिँ उसलाई विश्वास नभएर अनि आफ्नो मानवता कर्तव्यमा पनि बाधा नपरोस् भनेर, लुमुए पनि नबिग्रियोस् भनेर हो। यस प्रकारले भन्नुभएको हुँदाखेरि त्यो पनि त्यति ठुलो दोष हुँदैन, बुझ्नुभयो नि? त्यति ठुलो दोष हुँदैन। तर तपाईँलाई भोलि आउनुहोस् त म दिन्छु, भोलि यति बजेतिर आउनुहोस् न म दिन्छु भन्नुभयो। आउने बेलामा आज त भएन भनेर फेरि टार्न थाल्नुभयो भने चाहिँ त्यो चाहिँ धोका दिनुभएको, भर काट्यो नि त।
एउटालाई भर पारेर चाहिँ भर काट्न हुँदैन। बुझ्नुभयो नि। र हो यसरी कसैलाई पनि धोका हुने गरी झुटा वचन बोल्दिन भन्ने भने त त्यति त सकिन्छ होला नि। कसैलाई धोका हुने गरी झुटा वचन बोल्दिन। अब उपमा योगी कति हुनुहुन्थ्यो? थियौँ होला धन्य 150 200 छेउछाउ भन्नु होला, त्यति हुनुहुन्न नि। 140 हो कि कति हुनुहुन्छ? अलिकति बढाएर भन्नुभयो नि। अब त्यो खाले त्यति साह्रो कसुर त छैन, तर त्यति साह्रो कसुर छैन भन्दा प्रतिसन्धि नै फल दिइहाल्ने खाले कसुर होइन। अपाय प्रतिसन्धि फल दिने खाले होइन। त्यो पवतीमा त रहन्छ अलिअलि। सक्नुहुन्छ भने एउटै शब्द पनि झुटा नहुने गरी प्रयास गर्ने, नभए पनि आफ्नो कारणले कसैलाई धोका हुने गरी झुटा वचन नबोल्ने। अझ जरुरत चाहिँ धर्मको विषयमा हो भने चाहिँ झुटा वचन एउटा शब्द पनि बोल्न हुन्न। कसैले धर्मको बारेमा सोधी गएर आफूलाई पनि त्यसको अनुभव भएन, जान्न सकिएन, त्यही पनि सोधे एउटा भनेर टार्दिन्छु भनेर चाहिँ एउटा भनेर टार्नेतिर चाहिँ नलाग्नु। धर्मको बारेमा चाहिँ झुटा बोलेको जस्तो ठुलो कसुर अर्को हुँदैन नि। धर्मको बारेमा झुटा बोल्दिने बित्तिकै त्यो अधर्म भइदियो। के भइदियो? अधर्म भइदियो। त्यही भएर धर्मको बारेमा कसैले सोधे आफूलाई भने जानिएको छ भने जाने अनुसारले भनिदिने, नभए पनि कसैबाट सुनिएको छ भने मैले फल्नाबाट त यसरी सुनेको थिएँ भनिदिने। यदि कुनै किताबमा पढिएको थियो भने फल्लो किताबमा मैले यो यसरी पढेको थिएँ भनिदिने। नजानेको कुरा हो भने मैले जान्दिनँ। यदि नजाने पनि भन्न मन लाग्यो भने पर मैले त जान्दिनँ, यो त मैले सुनेको छैन, पढेको पनि छैन, तापनि मेरो विचारले हो भने यस्तो चाहिँ होला, यो चाहिँ मेरो विचारले है भनेर आफ्नो विचार भन्न चाहिँ सक्नुहुन्छ। आफ्नो विचारले भनेको चाहिँ यो मेरो विचारले है चाहिँ भन्नुपर्छ। मेरो विचारले भनेपछि उसले अब लिए पनि हुन्छ नलिए पनि हुन्छ नि। भगवानको बाणीमा यस्तो छ भनेर आफ्नो विचार चाहिँ भन्न हुँदैन। त्यो चाहिँ बहुत ठुलो कसुर हुन जान्छ। धर्ममा चाहिँ अलिकति पनि झुटा नहोस्। बुझ्नुभयो नि। र अरूमा पनि सकेसम्म अलिकति पनि झुटा नभइकन बस्न प्रयास गर्ने, नभए कसैलाई धोका हुने गरी नबोल्ने। सकिन्छ कि सकिन्न? पालन गर्नुहुन्छ। नम्बर 4 मा 5 मा सुरामेरै हो, मादक पदार्थ। मादक पदार्थ भन्दाखेरि मात लाग्ने चिजहरू, रक्सी, बियर इत्यादि, गाँजा, यिनी त अब तपाईँहरूले लिनुहुन्न होला। लिनुहुन्छ कि लिनुहुन्न? यो पनि कहिल्यै नपिउने गरी, मात मदिरा कहिल्यै नखाने गरी सिल पालन गर्छु भनेर पालन गर्न सक्नुहुन्छ? गर्नुहुन्छ? योपालि चाहिँ उपासकहरूलाई मात्रै सोध्छु है। मैले कहिले पनि मात मदिरा अबदेखि पिउँदिन। दसैँ आए पनि पिउँदिन, देवाली आए पनि पिउँदिन, कसैको बिहामा गए पनि पिउँदिन, कुनै पिकनिकमा गए पनि पिउँदिन भनेर आजदेखिबाट कहिले पिउँदिन भनेर सक्नुहुन्छ उपासकहरू? खुसी लाग्यो यतिको आवाज आउँदा पनि। होइन, उपासिकाहरूलाई पनि सोध्नु पर्यो आजकलको जमानामा। उपासिकाहरू पनि सबैले मैले कहिले पनि मात मदिरा पिउँदिन भनेर पालन गर्न सक्नुहुन्छ? साधु साधु साधु। र हो यसरी पञ्चशील, यिनी लौकिक शील, यिनी लौकिक शील, तर यो अनियम नै हो। यो के हो? नियम चाहिँ कहिले हुन्छ त भन्दाखेरि लोकोत्तर शीलमा पुग्दाखेरि। र त्यो कसरी हुन्छ भन्ने कुराहरू अनि आज सम्मपदान चावडा अनि साथै भोलि इद्धिपात चावडा आउँछ। र सम्मपदान चावडा अझै पुरा सकिसकेको त छैन। भोलि फेरि यसैलाई नै जोडेर अगाडि बढाएर लिएर जान्छु। र आज समय पुरा भएकोले गर्दाखेरि आजलाई चाहिँ यतिमै समाप्त गरौँ।